This program is brought to you by विश्वास लिन्छौं विश्वास दिन्छौं प्रभु बैंक हिरो सुपर स्प्लेन्डर नेपालको अति लोकप्रिय मोटरसाइकल नेपाल फाइनान्स लिमिटेड नेपालको पहिलो फाइनान्स कमलादी काठमाडौँ लुम्बिनी विकास बैंक लिमिटेड निरन्तर सहयात्रा दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी राजनीति समसामयिकता अझ सम्भवतः अहिलेको यो साताको सबैभन्दा चर्चित मध्येका एक राजनीतिक पात्रसँग संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता सुरेन्द्र पाण्डे। स्वागत छ यहाँलाई। तपाईँ त शालीन भद्र मन्थनमा गर्न रुचाउने बौद्धिक बहसमा अझ लेखोटहरूमा पनि नयाँ नयाँ बहसहरूलाई आमन्त्रण गर्ने, विशेष गरी यो डिजिटाइजेसनको कोभिड पछाडिको सांसारिक दृष्टिलाई हेर्न मन पराउने, तर तिखो बोली र कटाक्षका कारणले अहिले त बडा छुच्चो नेताका रूपमा पो चर्चा भयो त दुई तिन दिन नेता। होइन, त्यस्तो होइन, त्यो गलतै कुरा हो। त्यहाँ पनि मेरो शालीनै प्रस्तुति थियो, कुनै इल्लजिकल कुरा पनि थिएन। म हिजो कार्यदलको या म कार्यदलमा बस्दाखेरिमा के भएको थियो, कसरी कार्यदलले सिफारिस गरेको थियो, कार्यदलले गरेर सिफारिस कसरी निर्णय भयो, यी कुरा बताउँदै थिएँ मैले। जस्तो तपाईँलाई भनिहालौँ, कार्यदलमा अनेक विषयहरूमा छलफल भयो। त्यसमध्ये एउटा विषय के भने विभिन्न नेताहरूका नाममा चाहिँ सङ्गठनहरू बनाउने, त्यो सङ्गठन चाहिँ पार्टीभित्र एकता होइन कि पार्टीभित्र वैमनस्यताका आधार बने, झै झगडाका विषय बने, गुटबन्दीका एउटा आधार बने। त्यस हुनाले त्यसलाई रोक्नुपर्छ भन्ने 6 जना मान्छेको एक मत हो। त्यसपछि हामीले त्यसलाई त्यही भाषामा लेख्यौँ। भाषामा लेखेर त्यसपछि त्यो प्रतिवेदनलाई 2 अध्यक्ष पार्टीको सचिवालय र स्थायी कमिटीले पनि एप्रुभ गरेर एक मतले एप्रुभ गरेर त्यो पार्टीको सर्कुलरको रूपमा जारी भयो। सर्कुलर भने त पार्टी निर्णय हो, त्यो अध्यक्षको लागि पनि बाध्यकारी हुन्छ, सदस्यको लागि पनि बाध्यकारी हुन्छ। त्यो यसरी हामीले अगाडि बढायौँ भन्ने बित्तिकै त्यहाँ नारा के लाग्न थाले उठेर भने केही युवाले जबज जिन्दाबाद, मदन भण्डारी फाउन्डेसन जिन्दाबाद, राजनेता केपी ओली जिन्दाबाद, जबज निमोट्न पाइँदैन, घरिघरि पार्टी एकता जिन्दाबाद भन्ने पनि सुनिन्थ्यो। त यो कुरासँग त्यसको के साइनो सम्बन्ध छ र? होइन, यसको कुन कुरा कति बेला कसले भनौँ भन्ने कुरा हो नि। तपाईँकै गृह जिल्लामा भन्नाले निर्वाचन उठेको जितेको जिल्लामा तपाईँ विरुद्धै त्यसरी नाराबाजी लाउनु, त्यो पनि आफ्नो कार्यकर्ताबाट भनेपछि त त्यहाँ कहीँ न कहीँ तपाईँ कसले लगायो भन्नेबाट हुन्छ कि आफ्नै कार्यकर्ता होइन, आफ्नै कार्यकर्ता त्यसमा पनि दुई मत छैन। पार्टीभित्र मतदाता होइन, अरूले पनि छ, गरेन। पार्टीभित्र मतभेद छ, त्यो पनि थाहा छ सबैलाई। हामीभित्र वैचारिक द्वन्द्व छ, त्यो पनि थाहा छ सबैलाई। पक्ष विपक्ष छ, त्यो पनि थाहा छ सबैलाई। कसले गर्यो भन्दा मन्त्रीको पिएले, प्रदेशको मुख्यमन्त्रीको पिएले, प्रदेशको मुख्यमन्त्रीको सल्लाहकारको छोराले, उनी उसको पिएले, अर्को मन्त्रीको छोराले, त्यसपछि अर्को उनीसँग हिँड्ने अर्को केटाले, अरू 3-4 जना मैले नचिने मान्छे पनि छन्। तिनीहरू पनि उपस्थित छन् त्यो सभामा भन्ने थाहा पाएपछि जसले भाँजो हाल्छ, जसले किचोलो ल्याउँछ, त्यही विषय यही समयमा चाहिँ भाषणका रूपमा भन्नु पर्थ्यो र? होइन होइन, त्यो कहीँ प्लान गरेर आएको भन्ने बुझिन्थ्यो। ती त्यहाँ आउने पात्र पनि होइनन्। त्यहाँ मेयर र अरू केही नेताहरू छिरेपछि स्थानीय मदन भण्डारी फाउन्डेसनसँग नजिक भएका मान्छेहरू अथवा बनाउने फाउन्डेसनका अध्यक्षहरू छिर्ने बित्तिकै उनीहरू गुहार आए, एक ठाउँमा गएर झुरुप्प बसे। त्यसपछि अनि त्यहाँ मेयरले चाहिँ आसन ग्रहण गर्न चाहिँ बोलाए, उद्घोषकले तलर ताली पिटे, अरूलाई बोलाउँदा ताली पिट्दैन थिए। अनि मदन भण्डारी फाउन्डेसनका अरू मान्छे थिए त्यहाँ स्थानीय, उनीहरूलाई बोलाउँदा ताली पिट्थे, अरूले गरेर ताली पिट्दैन थिए। अनि त्यसपछि मेयरले बोल्न थालेपछि तर ताली पिट्थे, खासखुस उनीहरू कुरा गरिरहेको देखिन्थ्यो, यताउता टाउको हल्लाइरहेको, काने खुसी गरेको। भनेपछि त्यो कहीँ निर्धारित भएर यिनी आएका रहेछन् भन्ने कुरा मञ्चमा बस्नेलाई थाहा भइसकेको थियो। त्यो कुरा चाहिँ कसले गर्यो भन्दा त अब अरू कोही त्यहाँका चाहिँ आम त्यहाँका कमिटीका सदस्य पनि होइनन् तिनीहरू। कोही मान्छेलाई त्यसरी गर्नको लागि त जसले पनि गरिदिन सक्दैन र? बाटा हिँड्दै कसैले यसो केही बोलिदिनलाई, केही यसो नारा लगाइदिनलाई 4 जना भएर लाउनलाई त कुनै गाह्रो छ र? खैर, यो तपाईँप्रतिको चितवन प्रकरणलाई त्यसो भए यसलाई पार्टी फुटको पूर्व सङ्केतका रूपमा मान्ने अथवा प्रधानमन्त्री विरुद्ध तीखो आलोचना बापतको एउटा नसिबका रूपमा भन्ने एउटा बिम्बमा म भन्छु।
प्रधानमन्त्री ओली विरुद्ध जाइलाग्दा कतै तपाईँलाई आफू विभीषण पात्र बनेको छु जस्तो लाग्दैन वा रावण विरुद्ध रामको कथामा साथमा लागे जस्तो? होइन, मैले त्यसलाई त्यस्तो ठुलो रूपमा लिएको छैन र राजनीतिमा लाग्दाखेरि यस्ता धेरै कुराहरू मैले देख्दै र भोग्दै आएको मान्छे हुँ, पात्र हुँ। मैले यसलाई पानीको फोका जस्तो ठान्छु। यस्तो प्रवृत्ति भनेको गैर राजनीतिक प्रवृत्ति हो, त्यो एकछिनमा त्यो समाप्त हुन्छ। मैले चितवनमा के भयो यस्तो प्रवृत्ति त्यसमा मात्रै गएको होइन क्या। यस्तो प्रवृत्ति चाहिँ जसले गर्छ नि त्यो पराजित हुने मानसिकता हो, त्यो मनोदशा हो क्या। त्यो मनोदशा त्यहाँ प्रकट हुन्छ। विचारसँग बहस गरेर, जस्तो मान्नुहोस् न, जबजको बारेमा ती नौजवानलाई के थाहा छ र? हामी यो यात्रामा चाहिँ जबज कसरी बन्यो, यो पार्टी नै कसरी बनायो, हामीले पार्टी नै कसरी बनाएर आयौँ भन्ने व्यक्तिको सामु उभिएर तिनलाई थाहा छ र त्यो कुरा? कुनै तिनलाई त्यो राजनीतिक पृष्ठभूमि र त्यो जानकारी छ? त्यो त केही पनि छैन। त्यो मैले बुझेको छु। कसैले भन्दै गर्दै भनेर पहिला जात्रा खेताला लगाएर मान्छे कुटाउँथे नि, त्यस्तै कुरा त हो नि। होइन, मैले त्यो चितवनमा भएको कुरा मात्रै गरे होइन, त्यो त अब यो त सुरुवात हो। किनभने तपाईँहरू जुन अवस्थामा, जुन वैचारिक सङ्घर्षमा, वैचारिक कति छ थाहा छैन, व्यक्तिगत टकरावमा, गुटगत कित्ताकाट अलग छलगमा हुनुहुन्छ, यस्तो त 54 सालको सेरोफेरोमा एमालेमा देखिने जस्तो देखिन थालेको छ। त्यो राम्रो होइन, त्यो राम्रो होइन। म तपाईँले जे भन्न खोज्नुभयो त्यो गलत कुरो। मैले अघि नै पनि भने यो गैर राजनीतिक प्रवृत्ति हो। त्यो 54 सालमा देखा प्रवृत्तिलाई पनि पछि जसले गरे उनीहरूले क्षमा माग्नु परेन र तिनीहरू नै बदनाम भए। क्षमा माग्न त 4 वर्ष लाग्यो नि त, 58 सालसम्म कुर्नु पर्यो। तर ती आफै बदनाम भए नि। पहिला उनीहरूले नै के भनेदेखि त्यो प्रक्रिया छोड्न बाध्य भए। जो त्यसमा उद्धत भएका थिए, जो उद्दण्ड भएर अग्रसर भएका थिए, ती मान्छे नै पछाडि चाहिँ के भने त्यो गलत रहेछ भन्नेमा स्वीकार गर्ने स्थिति भयो। त्यसो भएले यो प्रवृत्ति पनि यो चाहिँ पराजित मानसिकता भन्छन्, एक प्रकारको अराजनीतिक कुराहरू। यसबाट कुनै ठाउँमा कुनै डेस्टिनेसन, कुनै जबजको सन्दर्भ आइहाल्यो। यसमा अलिकति वैचारिक कुरा आमन्त्रण गरौँ। हिजो तपाईँहरू माओवादलाई पनि स्वीकार्नुहुन्न थियो, माओवादीको आलोचक हुनुहुन्थ्यो। माओवादीको त प्रधान शत्रु, अन्तर्विरोध जे भनौँ, कङ्ग्रेस, तत्कालीन दरबारभन्दा पनि बढी एमाले थियो। त्यो कोपभाजनमा फिरेको त्यो तितो स्मरण गरेर अहिले फेरि तपाईँलाई चोट पुर्याउन खोजे होइन, तर त्यो सन्निकट इतिहास त हो नि। त्यसैले आज त्यही पृष्ठभूमिका नेताको पुच्छर समातेर बैताड्ने तड्ने अवस्थामा हुनुहुन्छ, जबकि सिधा भन्दा हिजो माओवादीको आलोचना गर्ने गल्ती थियो अथवा आज आएर बुझ्दा जब पछ्याउनु गलत छ। यी दुईटामा एउटा त रोज्नुपर्ने अवस्था हो। त्यसो होइन, यसो हो। हेर्नुहोस्, म तपाईँलाई यसमा गाँठी कुरा, सत्य कुरा र सही कुरा बताउन चाहन्छु। यथार्थ पार्टीको 74 सालको असोज 17 गते हठात स्थायी समितिको बैठक बस्यो बालकोटमा र अब दुईटा पार्टी मिलेर चुनावमा जानेर क्रमशः पार्टी एकता पनि गर्ने भइयो भनेर पार्टी अध्यक्ष कमरेड केपी ओलीले भन्नुभयो। त्यहाँ उहाँले 4-5 कुरा पनि राख्नुभयो। 60-40 को आधारमा एकता गर्ने, चुनावी टिकट लेनदेन, सूर्य चिन्हमा माओवादीले पनि चुनाव लड्ने, एउटै चुनाव चिन्ह आदि इत्यादि भनेपछि यो राम्रै कुरा हो भनेर हामीले त्यसमा त्यस्तो धेरै क्वेसन नगरिकन सहमति गऱ्यौँ। खासै प्रश्न पनि उठेन, त्यो हतार पनि थियो। तुरुन्तै हाम्रो चाहिँ के भनेदेखि चुनावको प्रक्रियामा उम्मेदवारी छनौट गर्नुपर्ने क्षण पनि आइसकेका थियो। त्यही भएर त दसैँकै बिचमा दसैँ पनि सकिएको थिएन। र हिजो टिकाको दिन हामीले सहमति गऱ्यौँ, दुईजना बसेर भन्दै केपी कमरेड र प्रचण्ड कमरेडको बिचमा सहमति यो हो भन्नुभयो। त्यसपछि एकैचोटि जेठ 3 गते गएर पार्टी एकता भयो। त्यो पार्टी एकता गर्ने बेलासम्ममा तत्कालीन नेकपा एमालेको बैठकमा स्थायी कमिटीको सदस्य म पनि हुँ। त्यहाँ कुनै छलफल कहिले पनि भएन। विचारको बारेमा, कसरी सङ्गठन एकीकरण हुन्छ भन्ने बारेमा कहिले छलफल भएन। र पछि एउटा चाहिँ गोप्य चिठी भएर बाहिर सार्वजनिक भयो। त्यस बेला एउटा के भयो भने महाधिवेशनसम्म जब 21औं शताब्दीको जनवाद या माओवादलाई थाँती राख्ने, यसको बहस त्यहीँ गर्ने र तत्कालको लागि चाहिँ समाजवाद उन्मुख जनताको जनवाद भनेर जाने, यो सहमति ककलको बिचमा भयो भन्दा केपी ओली र प्रचण्डको बिचमा भयो। त्यसको दुईटा साथी छेउमा बस्ने चाहिँ विष्णु पौडेल र जनार्दन शर्मा भन्ने पछि सार्वजनिक भयो। यो छोडेको कसले? यो छोडेको त त्यही दस्तखत गर्ने अथवा दुईजनाले छोडे। जब उहाँले छोडे होइन र, अरूले छोड्या हो र।
त्यसैले यसमा कुनै सत्यतै छैन नि, लजिक त तथ्य त यही हो नि। होइन तर्कलाई त जसरी होइन तर्क होइन बाबा, मैले कुनै तर्क गरे होइन, तथ्य मैले भने आफ्नो उन्मुक्तिका लागि केपी ओलीलाई ल उहाँले छोड्नुभयो। अब उहाँको जहाँसम्म अब त्यो किन गरेको भन्दा अब अहिले मान्छेलाई यो सबै कुरा हेर्दाखेरि के देखिन्छ भन्दा त्यहाँ उहाँहरूले आधा आधी पनि बाँड्नु भएछ, त्यो पत्र पनि पछि गोप्य भएर सार्वजनिक भयो, त्यो पनि थाहा थिएन। आधा आधीको पदको कुरा गरिसकेपछि अहिले चाहिँ यसो हेर्दाखेरिमा खालि त्यो प्रधानमन्त्री र राष्ट्रपति पद चाहिँ तुरुन्तै हात पार्ने कुरालाई मात्रै ध्यानमा राखेर चाहिँ जे हुन्छ सिद्धान्तका कुरा भएर गरिएको हो कि भन्ने जस्तो देखिएन र मान्छेले भन्ने ठाउँ पाएन। किन अब अहिले चाहिँ झगडाको रडाको सुरु भयो भन्दा कहिलेदेखि सुरु हुन थाल्यो भन्दा गएको मङ्सिरदेखि, पोहोर सालको मङ्सिरदेखि किन सुरु भयो भन्दा यो 2.5 वर्षको सीमा आउन थाल्यो आधा आधी गर्ने। अब आधा आधीको सन्दर्भ सिद्धियो, अब केपी चाहिँ प्रचण्ड बिचको एकता होइन, अब झगडाको दिन चाहिँ आयो भन्ने हिसाबपछि अनि त्यसपछि नयाँ श्रृङ्खला नयाँ अध्याय आएको त होइन। तपाईँले भनेको त्यो अघिल्लो सालको 74को असोजको कुरा गर्नुभयो, त्यसो त तपाईँको त्यो मङ्सिरकै गत वर्षको मङ्सिरको 76को मङ्सिर 6 गतेको कुरा पनि त आउनु पर्ला, त्यहाँ फेरि प्रचण्ड गत सालकै भन्दैछु त म। किन त्यस्तो नयाँ समझदारी भयो भन्दा अब समय आउनु थाल्यो नि, आधा वयस छोड्नुपर्ने दिन आएन। त्यही त पुरानो काट्यो 2 वर्ष अगाडिको। त्यसो भए किन यो नयाँ प्रसङ्ग आयो भनेपछि अब त्यसपछि प्रचण्डसँग द्वन्द्व सुरु भयो। त्यस बेला त मिल्ती नै थियो नि, आधा आधीको कुरा चाहिँ प्रश्न नउठुन्जेल त मिल्ती थिएन। जब त्यो सीमा सकेपछि अब प्रचण्डले मेरो हिस्सा कहिले आउँछ भनेर प्रश्न गर्ने दिन आयो भनेपछि त्यहाँ झगडा सुरु भए जस्तो देखिँदैन त हो। यस हुनाले यो के देखिन्छ भन्दा यो सिद्धान्तको नाममा गैर सैद्धान्तिक र पदको लागि गरेको एकता हो कि भन्ने ढङ्गले जो अहिलेको बहसले त्यतातिर देखाउन खोजिरहेछ, यो कुरा गलत हो। यसले के देखाउँछ भने हिजोको होल प्रक्रियामा नै कहाँ त्रुटि भएछ भनेर फेरि हेर्नुपर्ने स्थिति देखा पर्दैछ। त्यसमा को दोषी, को जिम्मेवार, कसको बढी चाहिँ यसमा संलग्नता छ, त्यो त हेर्नु पर्यो नि, इतिहासले पनि मूल्याङ्कन गर्ला नि त। जबजको कुरा केपी ओलीले नै छोड्नु भएको छ, रणनीतिक रूपमा उहाँको थियो होला, तर कार्यनीतिक रूपमा पद प्राप्ति गर्न र राष्ट्रपति पदमा विद्यादेवी भण्डारीका लागि त्यति नगरी पुष्पकमल दाहाल नमान्ने, त्यो मान्नका लागि चाहिँ जब 21औं शताब्दीको जनवादलाई थाँती राख्ने महाधिवेशनसम्म र 2.5 वर्ष आधा आधा भनेर भनेपछि मान्छन् भन्ने भयो। तर त्यो सत्ता र शक्तिले यस्तो उन्माद दिन्छ, यो शब्द कति भद्र कति अभद्र, तर त्यो छोड्न मन लागेन। त्यस पछाडि गत मङ्सिर 6 गते त उहाँहरूले सम्झौता गर्नुभयो, अर्कोलाई कार्यकारी अध्यक्ष दिने, 5 वर्ष कार्यकाल चाहिँ केपी ओलीले वहन गर्ने। अब त्यस पछाडि त्यसैमा मान्दै भइहाल्थ्यो होइन। त्यसको पनि तपाईँले स्वयं प्रचण्डले धेरै ठाउँ भन्नुभएको छ। कार्यकारी अध्यक्ष भन्नुभयो, भोलिपल्ट कार्यकारी भने नि मै हुँ, 1 नम्बर भने पनि मै हुँ, पार्टीको अध्यक्ष भने नि मै हुँ भनेर उहाँले इन्टरभ्यू दिनुभयो। एउटा बैठकमा त कुर्सी पनि हटाइदिएर आफू मात्रै एउटा कुर्सीमा बस्नु र बाँकी 9-8 जना चाहिँ लाइनै अर्को कुर्सीमा अर्को खालको। कार्यकारी भनेपछि निगाह पर्खिने हो त, त्यो अनुसार पार्टीलाई। तर नि कुरा के हो भने अहिलेको जुन खालको एउटा स्थितिमा छ, त्यो स्थितिमा अर्को अध्यक्षले असहयोग गर्ने र त्यसमा फिटिक्कै संलग्न नहुने स्थितिभित्र त समस्या त आउँछ नि त, आउँदैन र। कार्यकारीले आफै गर्ने हो नि, उहाँ अस्ति बैठक डाक्नुभयो आउनु भएन, गर्नुहुन्छ के? कार्यकारीले स्टेप चालौँ बैठकमा नआउने, अनि बैठकमा नआएर बैठक गरौँ पार्टी फुट्छ भनेर धम्क्याउने, अनि यो कुराले राम्रो काम गर्छ र? यो पोलिटिकल कल्चर हो र? आफू सहमतिमा आफू अल्पमतमा हुने भए पनि बहुमतमा हुने भए पनि बैठकमा आउनुपर्छ कि पर्दैन? बैठक नै हो नि सबै कुराको निर्णय गर्ने। अनि त्यो बैठकमा नपुगिकन बैठकका विषयमा त मसँगैको अन्तर्वार्तामा प्रधानमन्त्रीले भन्नुभएको थियो, उहाँको आफ्नो ठट्यौली शैली पनि होला, बाटामा हिँड्दै कसैले चाहँदैमा जति बेला पनि बैठक बस्छ र त्यसको त विधि छ, प्रक्रिया छ, सचिवालय बस्ने, स्थायी कमिटी बस्ने, केन्द्रीय कमिटी बस्ने। 5 जना मान्छेले गएर उहाँसँगै भेटेर बैठक डाक्नुहोस् भन्दा त्यो बाटा हो र, चौबाटा मागे हो र? त्यस पछाडि त बस्नु होइन होला। अब बैठक बस्यो, राम्रो कुरा हो, बैठकमा आउनुभयो त्यो पनि राम्रो कुरा। बैठकमा नआउने रे त्यही दिन चाहिँ के भने क्याबिनेटको बैठक जुदाउनु भयो अरे भन्ने पनि आएको थियो, पछि बैठकमा आउनुभयो, राम्रो कुरा। बैठकमा आउने कुरालाई म नराम्रो मान्दिनँ। जे जस्ता कुरा छन् बैठकमा गरौँ, झगडा गर्नु छ, रातो पिरो हुनुहुन्छ, अर्को गर्नु छ, जे गर्ने हो बैठकमा गर्नुपर्छ। त्यही नै हाम्रो संस्कार हो। जुन 10 दिन पार्टी अध्यक्ष प्रधानमन्त्री केपी ओलीले माग्नु भएको छ नि,
यसलाई चाहिँ वाकयुद्ध विराम भनेर भनेका छन् होइन धेरैले, तर यो आँधी आउनु अगाडिको सन्नाटा जस्तो भएको छ तपाईँहरूको अभ्यासले चाहिँ। त्यस्तो केही होइन, मैले त त्यसलाई केही पनि ठानेको छैन। 13 गते बैठक सहज हुन्छ, 18 गते पनि बैठक सहज हुन्छ, 25 गते पनि बैठक सहज हुन्छ भन्ने नै देखिरहेको छौँ। त्यो कुनै त्यस्तो सहज हुन्थ्यो भने तपाईँको चितवन प्रकरण पश्चात तुरन्त पोखरामा पुगेर अर्को एउटा गुटगत प्रशिक्षण भेला किन गर्नु पर्दैन? त्यो गुटगत यस्ता चलिरहेछन्, यो चितवनकोसँग पनि सम्बन्धित छैन, पोखराको कुरासँग पनि कुनै सम्बन्धित छैन, अहिले यो माथिको राष्ट्रिय कुरासँग पनि केही सम्बन्धित। म पहिले नै त्यहाँ चाहिँ मेरो एउटा चाहिँ निजी एउटा काममा जानुपर्ने थियो, उहाँले बोलाइरहनु भएको थियो, हामी सँगै गयौँ, डाक्टर गोविन्द थापा र म, उहाँको घर पनि पोखरा, मेरो विभागको सचिव पनि पहिलाको, हामी संयुक्त रूपमा गयौँ। र त्यो गएको बेलामा स्वाभाविक रूपमा अहिलेको यत्रो राष्ट्रिय चाहिँ यत्रो चहल पहल र चर्चा भएको बेलामा अनि राजनीतिक कुरा सोध्न मसँग आउँदैनन् र आइहाल्छन् नि। अब बुझेकै पनि कुरा के हो भने एउटा चाहिँ टिमतिर चाहिँ लागेको छ, यो के कुरा हो भन्ने कुरा सोध्न पनि आउने भए नि। त्यसो भए यसलाई चाहिँ सामान्य कुरा हो, सोध्ने मात्रै हो र यति निर्मम तयारी र तपाईँप्रतिको आरोप भनौँ अथवा के भन्दैछन् भने जसरी तपाईँले चाहिँ त्यो लाइनलाई छोड्नुभयो, त्यो जबजरा अघिको कुरासँग भनिँदैछ सुनिँदैछ, नेकपा यदि फुट्यो भने ओली इत्तरमा प्रचण्ड नेतृत्वमा तपाईँ महासचिव पाउँदै हुनुहुन्छ अरे, र तसर्थ त्यो महासचिवसँग तपाईँले त्यो जबजको विनिमय गरिएको हो भन्ने चर्चा हुन थाल्यो। म त हिजै महासचिव झन्डै भइसकेका मान्छे हो नि, त्यसको लागि मैले प्रचण्ड समातिरहनु पर्छ? हिजै मैले 6 भोटले हारे होइन, मेरै आफ्नै भित्र साथीभाइहरूको अलिकति प्राविधिक कारणले मैले चुनाव हारेँ, म त हिजै महासचिव भयो। तपाईँलाई बताऊँ, चुनाव गणना गर्दै गर्दा एक दिन अगाडि, नतिजाको एक दिन अगाडि अब यसले जित्ने भयो भनेपछि केपी कामरेडले टेलिफोन गरेर सँगै मिलेर काम गरौँ है भनेर फोन गर्नुभएको थियो। किन भन्दा अब अर्को गुटको पर्यो, अर्को टिमको पर्यो, मिलेर जानुपर्छ है भनेर भन्नुभएको थियो। त्यसमा हिजै भएको नि। दोस्रो, मलाई पछि उहाँले के भन्नुभएको थियो भने अलिकति पछि तपाईँले भालवाला महासचिवलाई यसरी हराइदिनु भयो कि ईश्वर पोखरेलको सातो 3 महिनासम्म आएन भन्नुभएको थियो। त्यसो भए यसको लागि मैले अर्को केही गरिरहनु पर्छ र? म त यही पार्टीको यसैको नेता हुन्छु भनेर लागेको मान्छे हो नि, यहीँ भिड्छु यहीँबाट जान्छु भनेकै मान्छे हो नि। त्यो अर्कोतिर यताउता गरिरहनै पर्दैन, गर्दै आएको मान्छे हुँ म। पार्टी जन्माको हुर्काको तपाईँहरू सबै हुनुहुन्छ, कोअर्डिनेसन केन्द्रदेखि लिएर माले हुँदै नेकपासम्मको केपी ओली भन्दा पनि अब त्यसो भए पुष्पकमल दाहाल प्यारो भयो होइन त? होइन, कोही प्यारो र कोही नप्यारो होइन, सबै प्यारो हाम्रो साथी। व्यवहारले त त्यस्तो किन तपाईँलाई बताऊँ, मैले एउटा प्रसङ्गमा भनेको गरेको थिएँ, केपीलाई भने केपीको केटी मागिदिएको मैले बिहे गर्नलाई, अहिलेको राधिकाजीलाई। उहाँ जेलबाट छुट्नुभयो, राधिकाजी बिहे नभएर बसिरहनु भएको थियो, हाम्रो पाटनको जिल्ला पार्टी कमिटीको सदस्य हुनुहुन्थ्यो, बिहे गर्ने भनेर मैले सोधेँ। त्यो बेला पार्टीको के चलन हुन्थ्यो भने पार्टीका नेताहरूले जसको बिहे भएको छैन उसको केटा वा केटीलाई होइन जोडी जोडाइदिने चाहिँ कर्तव्य पनि पार्टीको हुन्थ्यो। त्यस्तो स्थितिमा कसैले आफैले प्रेम गर्थे, ल हाम्रो चाहिँ बिचमा चाहिँ सम्बन्ध छ अथवा हामी चाहिँ रुचाउँछौँ, बिहेको व्यवस्था गरिदेऊ भन्थे, स्वीकृति माग्थे। मैले चाहिँ के भनेदेखि उहाँलाई पनि सोधेँ, केपी कामरेडलाई, तपाईँ बिहे गर्ने हो भनेपछि बिहे गर्ने केटी पाएदेखि भन्नुभयो। अब उहाँकै त्यही ठट्यौलो शैलीमा। पछि मैले एउटा भिन्न प्रसङ्गबाट लगाएर देखाइदिएँ, उहाँले ठिक छ भन्नुभयो। मैले राधिकाजीलाई सोधेँ, फलानासँग बिहे गर्ने हो भनेपछि पहिला पनि मैले सोध्थेँ बिहे गर्ने हो भन्दा नाइ भन्नुहुन्थ्यो। उहाँको नाम लिएपछि ठिक छ, उहाँ बोल्दै बोल्नु भएन भनेपछि मन परेछ भन्ने हाम्रो नेपाली संस्कार, किन हाम्रो नेपाली संस्कारमा हामीले बुझ्छौँ नि, ए ठिक छ भनेर त्यसरी गरे हो। त्यसो भएले हाम्रो बिचमा चाहिँ हामी त एउटै थालमा एउटै उसमा भात खाएरै आएका मान्छे हुँ नि, एउटै ठाउँमा सङ्गठन गरेकै मान्छे हुँ नि। म पछि कोशी गएँ, 46 सालसम्म म यहीँ थिएँ। 36-46मा चाहिँ म पार्टीको काठमाडौँको भूमिगत थिएँ, यहीँ सङ्गठन गर्ने यहाँको मुख्य मान्छे मै थिएँ। त्यसपछि मलाई चाहिँ कोशी ट्रान्सफर गर्यो 46 सालको चौथो माइसनपछि। मदन भण्डारीले चाहिँ त्यहाँ जाउँ भन्नुभयो, म त्यहाँ गएँ। उहाँकै रोजाइ थियो, मेरो यहाँको सङ्गठन गरेको देखेरै रोजाइले म गएँ। म हिँडेपछि म छोटो 1 वर्ष बसेँ। हिँड्ने बेलामा पत्रिकाले एउटा लेखेछ, मदन भण्डारीको जेठान यहाँबाट बिदा भएर हिँड्यो। यद्यपि मेरो बहिनी त होइन, पाण्डेको छोरी भाले मदन भण्डारीको जेठान चाहिँ, किनभने म बौद्धल आइसकेपछि त खुला भइसकेका थिएँ, मेरो नाम पनि सार्वजनिक भयो, त्यहीँ विराटनगरमा खुला भएँ। कहिलेकाहीँ यो देखिन्छ नि, जलनाथको साँडो भाइ भनेर पनि लेख्ने,
मसँग कुनै नाता साइनो सम्बन्ध छैन। यस्तो हुने गर्दछ। न उहाँको म सानो भाइ हो, न उहाँको म जेठान हुँ। के अरे मदन भण्डारीको चाहिँ जेठान। तर केले चाहिँ हिजो वर्ग शत्रु भनिने दलले पनि एकदमै अघि पनि मैले भनिसकेँ, माओवादीको सबभन्दा कोपभाजनमा एमाले परेको र एमाले सबभन्दा खिएको पनि, सबभन्दा नमज्जासँग खिएको, भलै पछि पुनर्ताजगी गरेर। यसमा तपाईँ एउटा कुरा के ठान्नुहोस् भने, यसमा यो एकताको प्रक्रिया गरिरहेको बेलामा हामी को मिलेर एकता गऱ्यौँ? स्वयं केपी ओली यो पार्टीको अध्यक्ष भएर, एमालेको अध्यक्ष भएर पार्टी एकता गरे हो किन? सबभन्दा धेरै अँगालो मारे भए त दुईजना उहाँहरूले मार्नु भयो नि। झगडा पनि गर्नुभयो, एकताको लागि पहल पनि गर्नुभयो, त्यसको लागि धन्यवाद पनि छ। त्यसमाले यो प्रश्न के होइन भने चाहिँ आफूलाई मन परेको बेला चाहिँ चाट्ने, मन नपरेको बेला फलानाको पछि लागेका छन् भन्नु मिल्छ र? हामी त राजनीतिक मान्छे हौँ। राजनीतिक मान्छे भएको हुनाले राजनीतिक आवश्यकताले एउटा भनाइ थियो नि, मदन भण्डारीले के भन्नुहुन्थ्यो भने स्थायी शत्रु र मित्र हुँदैनन् पोलिटिक्समा, राजनीतिमा। आवश्यकताले मित्रहरू चाहिँ बदलिरहन्छ। आजका दिनमा चाहिँ केपी ओली, उहाँको कार्यशैली, उहाँको व्यवहार भन्दा पुष्पकमल दाहाल चाहिँ सापेक्षित रूपमा त्यसो भए पछि लाग्न लागेको। तपाईँले यो चाहिँ के भने, पुष्पकमल दाहाल भने अहिले कुन पार्टीको नेता? नेकपाको अध्यक्ष होइन? पुष्पकमल अर्कै पार्टीको मान्छे हो र? अनि यो पार्टीको अध्यक्ष माने कसले? अनि अध्यक्ष मानेर आफैले सहमति गरेपछि पुष्पकमलको पछि लाग्ने भन्न मिल्छ र कसैले? कसैलाई होइन, पछि त लाग्यो। त्यसो गर्नु हुँदैन। त्यसो हुनाले तपाईँले सोधेको प्रश्न नै गलत छ। त्यसै गरी माओवादी तर्फबाट आएका हिजोका मान्छेलाई तपाईँ केपी ओलीको पछि लाग्ने भनेर भन्यो भने के हुन्छ? केपी ओली पार्टीको होइन, केपी ओलीको पार्टी अध्यक्ष, यो पार्टीको अध्यक्ष होइन, केपी ओलीको पछि लाग्ने भन्न मिल्छ? अब त यो दुईटा पार्टी एउटै भयो। त्यसो भएले यो तेरो र मेरो होइन, यो पार्टीलाई नयाँ आवश्यकता अनुसार कसरी घुलमिल बनाएर, कसरी नयाँ दृष्टिकोणका साथ आज पार्टीले स्थापित गरेको मान्यताको आधारमा एकजुट गरेर कसरी लाने, यो ठुलो चुनौती छ। यसलाई एउटै ढङ्गले एक प्रकारको भनौँ न मिसाउने कसरी, अलग अलग चाहिँ के भनेदेखि पानी र चाहिँ तेल चाहिँ छुट्टिएको जस्तो होइन कि एउटै रसायनभित्र चाहिँ के भने छिरेका चाहिँ पार्टीको रूपमा चाहिँ कसरी लिएर जाने, यो काममा पो पार्टीका नेताहरू सक्रिय हुनु। अहिले समस्या के हो? फेरि डिभिजन चाहिँ तर्फ लाने हो। केपी ओली र पुष्पकमल दाहाल बाहेकलाई चाहिँ कस्तो भयो भने, जङ्गलका दुईटा हात्तीहरू प्रेम गरे भने पनि अरू जीव जनावरलाई सकस, झगडा गरे भने त झन् सकस। उहाँहरू दुईटा एकदमै मिल्दाखेरि पनि सकसै थियो तपाईँहरूलाई। अब दुईटाको बिचमा किचलो सुरु भएपछि झनै सकस होइन। त्यसो पनि होइन, हामीले त्यसरी पनि हेरेका छैन। म त कसरी हेर्छु भने आजका उहाँहरू नेता हुनुभयो, भोलि पनि उहाँ नै हो र? भोलि त हामी नै हो नि त्यो पार्टीका नेता, होइन र? एउटा समयमा एउटा पुस्ताले नेतृत्व गर्छ, अर्को समयमा अर्को पुस्ता आउँछ, अनि यस्तै झगडावाला चाहिँ पार्टी चाहिँ हाम्रो हातमा आयो भने हामी कसरी चलाउँछौँ, यो पनि त हामीले सोचेका छौँ नि। त्यसो हुनाले उहाँहरू दुईजनाको अंशबन्ड गर्ने विषय होइन यो राजनीति। यो त पार्टीलाई दुईजना व्यक्तिले चलाउने पनि होइन। यो पार्टीका सिद्धान्त, मान्यता, विधि, स्थापित भएका विधिको आधारमा चल्ने हो र अल्टिमेटली के हो भने पार्टी या त सहमति या बहुमत अल्पमत, यही विधिबाट पार्टी चल्छ र चल्नुपर्छ। जस्तो त्यसो भए अहिले आजको नेकपाको खास भित्री समस्या के हो त, जसका कारणले अब पत्र युद्धदेखि लिएर वाकयुद्धसम्म आइपुग्नु? यसको एउटा मुख्य कारण के हो भने, खास गरी पार्टी अध्यक्ष र प्रधानमन्त्री जो त्यो ठाउँमा हुनुहुन्छ, उहाँले यो निर्णय प्रक्रियामा एक्लै चल्न खोज्ने जो खालको कुराहरू हुन्छ, समस्या त्यहाँनिर छ। किनभने मैले बुझेको के हो भने आजसम्म नेकपाका, म 47 सालदेखि नै लगातार म सेन्ट्रल कमिटीमा छु। म 31 वर्षदेखि यो पार्टीको केन्द्रीय सदस्य छु। म विष्णु पौडेल र युवराज गेवाली एउटै निर्णयबाट एकै दिन हामी सेन्ट्रल कमिटीमा थपियौँ। म चौथो महाधिवेशनको बिचबाट चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौँ म लगातार यो पार्टीमा छु। अरू धेरै साथीहरू कोही पाँचौँबाट आउनु भएको छ, कोही छैटौँबाट आउनु भएको छ, कोही सातौँबाट आउनु भएको छ। त्यो चौथोसम्म आएका सेन्ट्रल कमिटीका मेम्बरहरू धेरै थोरै छौँ हामी। यही कोर्समा हामी आएका हौँ। 44 सालमा चाहिँ केपी ओली जेलबाट छुटेपछि सेन्ट्रल कमिटीमा आउनुभयो। त्यस हिसाबले भने सेन्ट्रल कमिटीभित्रको अनुभव त मभन्दा उहाँले 2 वर्षको कुरा मात्रै हो यो यात्रामा। होला उहाँ जेलमा बस्नु भएको थियो, जेलभित्र बसेर बेलामाको सुझाव दिने नै हो। उहाँहरूलाई एक प्रकारले केन्द्रीय कमिटीको हैसियत त दिएको थियो, तर
पार्टीको संलग्न प्रक्रियामा त उहाँहरू त कहिले हुनुहुन्थेन, छुटेपछि नै सुरु भयो नि। त यो होल कोर्समा हामी करिब करिब सँगसँगै हामी यात्रा गर्दै आएका छौँ नि, आएका छैनौँ र? त्यसो भएले यो झगडाको मुख्य कुरा के हो भने यस बिचमा कसरी हामी निर्णय गर्दै आएका छौँ भन्दा पार्टीले हरेक निर्णयहरू पार्टीको प्रक्रियाबाट हुने गर्थे। पहिला पहिला के थियो, बहुदल आउने बित्तिकै त मन्त्री बनाउने कमिटीले निर्णय गर्थ्यो, सांसदहरू बनाउने केन्द्रीय कमिटीले निर्णय गर्थ्यो, त्यो सचिवालय पोलिट ब्युरो भन्नेतिर जाँदैन थियो, फुल कमिटीले गर्थ्यो। केन्द्रीय कमिटी पनि ठुलो थियो, म केन्द्रीय कमिटी आउँदाखेरि 28 जनाको केन्द्रीय कमिटी थियो, 14 जना मार्क्सवादी तर्फ थिए, हामी यता थियौँ। भनेपछि यो कोर्समा आउँदाखेरिमा अहिले स्थायी समितिमा पनि निर्णय गर्नु नपर्ने र प्रधानमन्त्री एक्लैले निर्णय गर्ने हो भन्ने यो व्याख्या कहाँको हो? कुन देशमा हुन्छ, कुन पार्टीमा हुन्छ, कुन चाहिँ व्यवस्थामा हुन्छ? हरेक पुँजीवादी हुन् या कम्युनिस्ट हुन्, पार्टी जसले खोल्छ त्यहाँ पार्टीको निर्णयको आधारमा नै पार्टी चल्छ। प्रधानमन्त्री हुन्, राष्ट्रपति हुन्, प्रधानमन्त्री सबैलाई निर्देशन गर्ने पार्टी नै हुन्छ। म तपाईँलाई बताऊँ, अमेरिकामा अहिले जो बाइडेन राष्ट्रपति इलेक्ट छ। यो इलेक्ट भएको राष्ट्रपति बुढो मान्छे मर्यो भने के हुन्छ भनेर अस्ति एउटा म आर्टिकल पढ्दै थिएँ। नोमिनेसन के अरे शपथ ग्रहण त 20 जनवरीमा हुन्छ, त्योभन्दा अगाडि मर्यो भने के हुन्छ भन्दा डिसेम्बर 22 सम्म मर्यो भने सिटिङ के अरे इलेक्ट प्रेसिडेन्ट इलेक्ट मर्यो भने, प्रेसिडेन्ट होइन प्रेसिडेन्ट इलेक्ट मर्यो भने डेमोक्रेटिक सेन्ट्रल कमिटी जुन पार्टीले जित्यो, रिपब्लिकन भयो रिपब्लिकन, डेमोक्रेटको भयो डेमोक्रेट, उसको सेन्ट्रल कमिटीले जो व्यक्ति अर्को राष्ट्रपतिमा सार्छ त्यही मान्छे नै राष्ट्रपति हुँदो रहेछ। अर्को फेरि पिपुलमा चुनावमा जाँदैन। डिसेम्बर 22बाट जनवरी 20 सम्म चाहिँ मर्यो भने के हुन्छ भन्दा सिनेटले भोट हालेर चुनाव जित्दो रहेछ। त्यसो भयो भने चाहिँ ट्रम्प पनि दोहोरिन सक्छन् भनेर लेख्दै थियो। जनवरी 20बाट केही दिनमा मर्यो भने के हुन्छ भन्दा उपराष्ट्रपति जो हुन्छ त्यही मान्छे हुन्छ, बाँकी अवधि चुनाव हुँदैन। त्यसो भए पार्टीले पाएको मतको आधारमा पार्टीले निर्णय गर्न पाउने व्यवस्था अमेरिका जस्तो पुँजीवादको त्यो त इन्डिभिजुअल फ्रिडमको पनि चरम कुरा हो। हामी इन्डिभिजुअल फ्रिडम मात्रै मान्दछौँ, समूह भन्ने हुँदैन भन्ने सिद्धान्त बोकेको त्यो पुँजीवादी स्वतन्त्रताको त्यो वकालत गर्ने त्यो देशमा पनि कमिटीले गरेको निर्णयलाई चाहिँ मान्छ भने अरू देशमा हुँदैन, अरू पार्टीमा हुँदैन। यसमा ओली पक्षका अथवा सरकारमा हुने प्रधानमन्त्री मन्त्रीहरूको तर्क के हुन्छ भने यदि पार्टीले नै सबै कुरा गर्ने भए क्याबिनेट किन बनाउनु, प्रधानमन्त्री भनेर किन होइन? तपाईँले केही समय कार्यकारी अधिकार तपाईँले त्यो सबैले बुझेको कुरा के हो नि, कार्यकारी प्रधानमन्त्रीले यति भए पनि मन्त्रीको नियुक्ति नोमिनेसन चाहिँ निर्णय चाहिँ कसले चिठी पठाउँछ राष्ट्रपतिलाई? प्रधानमन्त्रीले पठाउँछ। अहिले मान्नुहोस्, अहिले यतिखेर हाम्रो पार्टीमा अध्यक्ष कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। पार्टीले कुनै मान्छेलाई चाहिँ मन्त्री बनाउने निर्णय गर्यो भने त्यो चिठी चाहिँ उहाँले राष्ट्रपतिलाई उहाँले त लेख्नुहुन्न नि, बनाउने त प्रधानमन्त्रीले नै हो। तर बिहाइन्ड द सिन पार्टीको प्रक्रियामा निर्णय हुँदैन। होइन, तपाईँलाई म बताउँ, अहिले भइरहेका सबै मन्त्री केपी ओलीकै विचार समूहको गुटको मात्रै छन् त? त्यसो भए उहाँकै तजविज त्यति स्वेच्छाचारिताको पराकाष्ठा गर्दै धेरै हदसम्म त्यो बनाउँदाखेरिमा अब हिजो माओवादी तर्फबाट आउँदा माओवादीले दिएको आधारमा गर्नुभयो, अहिले त्यो पनि उहाँलाई त्यो प्रक्रियाभित्र छिर्न गाह्रो परिरहेछ। दोस्रो, निर्णय चाहिँ मैले गर्ने हो भन्नुहुन्छ। निर्णय उहाँले गर्ने, उहाँ पनि हो, उहाँ पनि कमिटीकै सदस्य हो, अध्यक्ष पनि हो, उहाँ पनि हो, पार्टी भने उहाँ पनि हो, तर उहाँ मात्रै होइन, उहाँ प्रधान त होला नि, प्रधानमन्त्री हो। पार्टीहरूमध्ये प्रधान भनेको त 2 वोट त हुँदैन नि, हुन्छ कमिटीमा? होइन, पार्टी अध्यक्ष कसरी भयो त त्यसो भए? होइन, पार्टी अध्यक्ष यस कारणले भयो कि उहाँ चाहिँ एमङ द फर्स्ट भएर चुनाव जितेर आउनुभयो। त्यसको अर्थ उहाँले मात्रै निर्णय गर्ने भन्ने विधानले व्यवस्था गरेका छ र? गर्दैन। उहाँको श्रेय होला, उहाँले कन्भिन्स गर्दाखेरिमा प्रभावित होला, मत बढ्ला, त्यो अलगै कुरा हो। तर पार्टीको निर्णय गर्ने प्रक्रिया त अल्पमत बहुमतै हो नि, उहाँको पनि 1 भोटै हो नि। अनि यो चाहिँ पार्टीभित्रको कुरा हो। पार्टी प्रधान कि तपाईँको होइन सरकार प्रधान भन्ने होइन, सरकार र पार्टीमा कसले चलाउँछ? पार्टी त पार्टीको निर्देशनमा चल्छ नि। होइन, पार्टीको कुरा होला। मैले त राज्य सरकारमै पनि सरकारमा सरकार प्रधान कि पार्टी प्रधान भन्ने डिस्कोर्स यो संसारभरिको, विशेष गरी कम्युनिस्ट पार्टीहरूमा चाहिँ पार्टी प्रधान हो, पार्टीले सरकार बनाउँछ भनिन्छ। अन्त पनि म तपाईँलाई बताउँ, बेलायतमा के हुँदो रहेछ भने बेलायतको चाहिँ मोडलमा चाहिँ बेलायतको संसदीय दलको नेता को हुन्छ, कसले छान्छ? बेलायतको संसदीय दलको नेता
संसदका सदस्य र पार्टी नेताहरूले छान्छ। होइन, सबै संसारभरिकै पार्टीमा त्यही हो, संसदीय दलको नेता त संसद होइन, यहाँ चाहिँ हाम्रो संसदका सदस्यले मात्रै छान्छन्। बेलायतमा संसदको नेता चाहिँ संसदका सदस्य प्लस पार्टीका नेताले छान्छन्। त्यसो हुनाले संसदको अध्यक्ष संसदीय दलको नेता चुनिएपछि स्वत पार्टी अध्यक्ष हुन्छ, स्वत हुन्छ, किनभने दुईटैले चुनिया हुन्छ। हाम्रो यहाँको व्यवस्था त्यो होइन। हाम्रो केन्द्रीय कमिटीका सदस्य जो सांसद छैनन् त्यसले चाहिँ प्रधानमन्त्री चुन्छ, संसदको नेता चुन्छ, संसदीय दलको चुन्दैन। त हाम्रो आफ्नै प्रक्रिया छ नि, त आफ्नै बाटो छन् नि। यो भिन्नतालाई हामीले बुझ्नु परेन। कार्यकारी पदमा पुगिसकेको मान्छेको जवाबदेहिता र उत्तरदायित्व प्रधानमन्त्रीको जवाबदेहिता को प्रति हुन्छ? संसदप्रति हुनु पर्यो नि, पार्टीप्रति। पार्टी तपाईँहरूले भन्दाखेरि त्यो होला, डिफ्याक्टोमा होला, तर वैधानिक रूपमा हामीले खोजेको पनि डिफ्याक्टै कुरा गरिरहौँ, वैधानिकताको प्रश्न गरिरह होइन। यो प्रश्न तपाईँहरूले संसदीय दलबाट उठाउनुहोस्। होइन, संसदीय दलमा पनि उठ्छ, पार्टीमा पनि उठ्छ। किन भन्दा तपाईँले 48 सालमा युरोपको हिस्ट्री, बेलायतको हिस्ट्री र हाम्रो फरक छ। हाम्रो देशमा पार्टीले डेमोक्रेसी ल्यायो, ती देशमा बहुदलीयता आएपछि पार्टी बने। खास गरी बेलायतमा पहिला बहुदल प्राप्त भयो, दलको चुनाव प्राप्त भएपछि दलै थिएन, त्यसपछि दल चाहिने रहेछ भन्ने कुरा बल्ल बुझे। दल पनि थिएन, पहिला त उनीहरू इन्डिभिजुअल उम्मेदवार हुन्थे। बेलायतकै तपाईँ हिस्ट्रीमा जानुभयो भने इन्डिभिजुअल उम्मेदवार हुन्थे, अनि तिमीहरूले हामी जितेर यस्तो गर्छौँ भनेपछि त ऊ एक्लै कसरी तिमीहरूले जित्छौ भनेपछि ए समूह र घोषणापत्र चाहिने रहेछ, अनि तिम्रो के विचार छ भनेपछि घोषणापत्र चाहिने रहेछ भने बल्ल थाहा पाएँ। घोषणापत्र र पार्टी बनाउनुपर्छ भन्ने कुरा त्यहाँ संसदको चुनावबाट चाहिँ सिके। हाम्रो देशमा हामीले पार्टीबाट संसदको लागि लडाइँ भयो र पार्टीले संसद जन्मायो। हाम्रो देशमा डेमोक्रेसीको लडाइँको चाहिँ जवाफदेहिता अथवा नेतृत्व कसले गर्यो? पार्टीले गर्यो। 48 सालमा हामीले पहिला पार्टीको चाहिँ के भने विधान बनायौँ। त्यो विधानले के भन्यो भने 40% सेन्ट्रल कमिटी मेम्बर फुट्यो भने तिम्रो पार्टी फुट्छ, संसदकोमा रहेको भए पनि फुट्छ भनेर बनाएनौँ। संसद त थिएन। पछि संसदमा चुनाव लडेर संसदमा नै आइसकेपछि केन्द्रीय कमिटीको 40% वा संसदको 40% भएपछि पार्टी फुट्छ भन्ने ऐन बन्यो। यो त कन्टेक्चुअल कुरा हुन्छ नि। तपाईँहरूले गर्न पाउनुहुन्छ, पार्टी तपाईँहरूको आफ्नो सङ्गठन, आफ्नो इतिहास, आफ्नो विरासत होला कि, तर प्रधानमन्त्रीलाई तपाईँहरूले यदि जवाबदेही र उत्तरदायित्व बनाउनुहुन्छ भने उसबाट पार लागेन, सचिवालयबाट पार लागेन, स्थायी कमिटीबाट पार लागेन, केन्द्रीय कमिटीबाट पार लागेन भने, किनभने सचिवालयले चाह्यो भने त एउटा खरदार पनि सुरुवात त गर्न सक्दैन, चाह्यो भने गर्न सक्ने भने त संसदीय दल नै हो। संसदीय दलमा चाहिँ किन त्यसको बैठक आह्वान गर्नु, त्यहाँबाट किन जवाब? त्यो त होला। तपाईँले भनेको कुरामा के छ भने तपाईँले अल्टिमेटली संसदीय दलमा जानुपर्छ भन्ने कुरा त हामी पनि बुझेकै छौँ नि। त्यसमा त अहिले बहसै भइरहेको छैन नि। अहिले संसदीय दलले हटाउने, यो त हटाउने प्रक्रियाको कुरा हो। तपाईँले जे कुरा गर्दै हुनुहुन्छ, नमानेको अवस्थामा मान्छेलाई हटाउँदाखेरि संसदीय दलमा जाने हो। त अहिले उहाँलाई हटाउने प्रसङ्गमा कुरा उठ्या हो र? तपाईँले पार्टीको निर्णय मान्नुपर्छ भन्ने विषय पो उठ्या त होइन? त्यही त भने त केन्द्रीय कमिटीमा पनि तपाईँहरूको बहुमत छ भन्नुहुन्छ, स्थायी कमिटीमा पनि छ विषय अलगै हो। तपाईँले भनेको अर्कै भए पनि प्रकारान्तरले भोलि त्यहाँ पनि जाला वा नजाला त्यो विषय पछिको भयो। अहिले प्रश्न त्यो होइन। तपाईँले कता पुर्याउन खोज्नुभयो भने मलाई के उत्तर खोज्नु थाल्नुभयो भने त्यसो भए त संसदीय दलमा गएर तिमीहरू हटाउ न भन्न खोज्नु भए जस्तो लाग्यो मलाई। यो धेरैको प्रश्नै त्यही हो। होइन, तपाईँहरूको यो बखेडा गर्नुभन्दा बहुमत छ भने होइन, त्यो कुरा त होला कि पार्टीले के गर्ला कसो गर्ला त्यो आफ्नो ठाउँमा छ। तर आज प्रश्न हटाउने राख्ने भन्ने विषयको बहस हो र। अस्ति हामीले कार्यदलले के भन्यो भने तपाईँ बाँकी अवधि पुरै प्रधानमन्त्री हुने, बाँकी अवधि तपाईँ पार्टी अध्यक्ष पनि हुने महाधिवेशन नभएसम्म, तर पार्टीका बाँकी निर्णयहरूमा पार्टीको सचिवालयको निर्णयको आधारमा चल्ने, यही होइन हाम्रो सिफारिस। त यसलाई त प्रधानमन्त्रीलाई असहयोग कहाँनिर गर्यो? प्रधानमन्त्रीलाई त एक प्रकारले भन्यो नि आयु नि दियो नि त। त्यसै त किन उल्लङ्घन गर्नुभयो त? होइन, पहिलो त यहीँ जस्तो पहिलो कुरा त राजदूत नियुक्तिको सरकारको कुराहरू होला, सरकारकै कुरा गरौँला। राजदूत नियुक्तिमा उहाँले अर्का अध्यक्ष पुष्पकमल दाहाललाई तपाईँका पक्षका अथवा तपाईँले सिफारिस गर्न चाहेका पात्रहरू ल्याउनुहोस् भनेर भन्नुभयो। भन्नुभयो। उहाँले
मसँगैको अन्तर्वार्तामा भन्नुभएको छ त्यसलाई झुट बोल्नु त भन्नु भएन होला, तर भनेर नाम दिनुहोस् भन्दा अन्तिम समयसम्म नदिएपछि अनि मैले नियुक्ति नगर्नु र त्यो त सरकारले गर्न पाउने नियुक्ति हो, नाम त दिनु होइन। उहाँले भन्ने ठाउँ त होला, भन्नुभयो होला, तर त्यहाँभित्र भएको अन्तर्य कुराकानी के भएका थिए भन्ने त्यो त ती दुईटा पात्रलाई थाहा हुने कुरा होइन। त्यो त हामीलाई त थाहा होला नि त केही न केही। अहिले यसमा जान चाहिनँ म। किन जान चाहिनँ भने उहाँहरूको बिचमा भएका कतिपय अन्तर्य कुराहरू पनि धेर थोर त हामी पनि जान्दछौँ होइन। धेर थोर उहाँहरूले बताउनु भयो होला, दुवैजनाले बताउनु भयो होला। किन यस बिचमा चाहिँ केपी कामरेड सहित उहाँसँग कुरा गर्न जाउँ भनेर माधव कामरेड, म, भीम रावल, रघुपन्त पनि गयौँ। हामी झन्डै 3 घन्टा कुराकानी गऱ्यौँ। अब अरूहरूसँग पनि विभिन्न कुरा भइरहेछ। त्यसले ती अन्तर्यमा के कुरा भए म यसमा जान चाहन्न। तर कुरो के बाहिर आयो भन्दा सहमति भएनछ। किन भन्दा सहमति पालना गरेको भए न्यु खोजेर कसैले चाहिँ के भने यसको विरोध गर्नुपर्ने आवश्यकता थियो र? हुँदैन थियो। त्यसो भए जेसुकै कुरा उहाँले अथवा अरूले बाहिर आएर भनेको भए पनि सहमति भएन, सहमति उल्लङ्घन भयो। त्यो नै मैले बुझेको छु। त्यति 1-2वटा निर्णयको सहमति उल्लङ्घन भयो भन्ने आधारमा अब पार्टी फुटको सङ्घारमा होइन। त्यसो होइन, अहिले पनि हामीले पार्टी फुटाउनु पर्छ भन्ने पक्षमा त कोही पनि छैन। यो पार्टीका सदस्यदेखि नेतासम्म कोही पनि देखाएको छैन मैले। को हो त फुट्नु होइन भन्ने? होइन, फुट्ने कुरै छैन। तपाईँले प्रश्न सोधिरहनु भएको छ, तपाईँले मात्रै सोधे हो। फुटको कुरा त अहिले हाम्रो चर्चै छैन। हामीभित्र एक प्रकारको सवाल जवाफ भइरहेछ, कुराकानी भइरहेछ, चर्काचर्की पनि भएको होला, रातो पिरो पनि भएको होला, दस्तावेज एकअर्कामा पेश गरागर पनि भएको होला, आरोप प्रत्यारोप पनि भएको होला। तर यसको निष्कर्ष के हुन्छ भन्दा फुट हो भन्ने तपाईँले जे निष्कर्ष निकाल्नु भएको छ त्यो होइन। अहिले फेरि पनि एकता हो, एकतामै जानुपर्छ। किन भन्दा केही दिन अगाडि चाहिँ दुईटा अध्यक्षको बिचमा कुरा भयो अरे, सल्लाहले पार्टी फुटाउँ भनेर भन्नुभयो भनेर न्युजहरूमा आयो। मलाई अर्को नेता चाहिँ माधव नेपालले चाहिँ सोध्नुभयो, होइन यो सल्लाहले पार्टी फुटाए के हुन्छ भनेर। कहिलेकाहीँ उहाँ के गर्नुहुन्छ भने अर्काको ओपिनियन चाहिँ यसो के रहेछ भनेर खोतल्नलाई त्यसो गर्नुहुन्छ। अनि मैले के भने नि, यो चाहिँ सल्लाहले पार्टी फुटाउने जस्तो भनेको सल्लाहले गर्ने कुरा हो। यो सल्लाहले फुट्छ। अनि ब्यारेकमा चाहिँ दुईपट्टि चाहिँ लाइन लगाएर लेफ्ट राइट कुन ब्यारेकमा छिर्ने, यता छिर्ने कि त्यता छिर्ने भन्ने जस्तो कुरा हो यो पार्टीको। अनि मैले एउटा उदाहरण दिएको थिएँ। एउटा महिलाले पेटको बच्चालाई जन्माइसकेपछि होइन मलाई मन परेन भनेर त्यो बच्चालाई फेरि पेटमा राख्न सक्छिन्? सक्दैन। ठिक त्यसै गरी हाम्रो पार्टी विभाजन हुने पनि त संविधान, ऐन, कानुनका व्यवस्था छैनन्। त्यो व्यवस्थाभन्दा बाहिरबाट चाहिँ यो कुरा सम्भव छ, देखिरहनु भएको छ। अनि मलाई भनेको थिएँ मैले 40% केन्द्रीय सदस्य र 40% संसदको सदस्य नभइकन फुट्दैन भनेर लेखेको छ। यो कुरा नबदलिकन पार्टी फुट्छ? फुट्दैन, फुट्न पाउँदैन। अब यो स्थिति अहिले छ त हाम्रो पार्टीमा? त्यो पनि छैन। भनेपछि अब त्यसो भए अहिले चर्चा चल्यो अध्यादेश ल्याएर। अध्यादेश किन ल्याउनु पर्यो प्रधानमन्त्री? अध्यादेश ल्याउनु त प्रधानमन्त्री बाहेक अरूलाई अधिकार छैन। भनेपछि त कि त अध्यादेश ल्याएर अध्यक्ष ल्याउने मान्छेले पार्टी फुटाउनु खोज्या हो भन्ने अर्थ लाग्छ। मलाई लाग्छ त्यो उहाँले गर्नुहुन्न। अनि त्यसो भए पार्टी कहाँ फुट्छ? फुट्ने ठाउँै छैन नि। त्यसमा त्यो रोचक कथानक जवाब थियो क्या केपी ओलीको। एउटा बच्चा, त्यो बच्चाको 2जना स्वामित्व लिने आमाहरू तयार भयो। अब वास्तविक बच्चा त एउटाको, तर कसको उनीहरू न्याय निरूपण गर्ने न्यायाधीश कहाँ गए। अब न्यायाधीशले भन्छन् दुइटै जिद्दी गर्छन् मेरो बच्चा हो कि मेरो बच्चा हो। अब वास्तविक बच्चा कसको? त्यस पछाडि उनले पनि त्यस्तै एउटा कूटनीतिक तरिका अपनाएछन्। यो एउटा तरबार ल्याउनुहोस्, यो बच्चालाई 2 गिड पारौँ अनि आधा भाग सुनेको छु मैले। अनि उहाँकै मुखबाट सुन्दा मजा आउँथ्यो नि त। सुनेको छु। अनि त्यस पछाडि उहाँले त्यसो भनेपछि एउटीले ल आधा पनि तयार छ भनेर भने अर्कीले होइन बरु बच्चा चाहिएन उहाँलाई दिनुहोस्, गिड्न चिन्ह गिड्नुहोस्। अनि न्यायाधीशले थाहा पायो वास्तविक आमा त्यो। त्यसैले म त यो नेकपाको वास्तविक आमा हो, म कहीँ फुटाउन चाहन्छु। त्यसो भन्नुभयो भने त्यो त तपाईँले भनेपछि त्यही नै कुरा चाहिँ पत्याउनु पर्यो। त्यसो भए उहाँले अध्यादेश ल्याउनुहुन्न होला, उहाँले पार्टी फुटाउने कुरा त किन अध्यादेश आउँदैन भने पार्टी फुट्दैन अहिले। किन अर्को कुनै बाटै छैन मैले देखिरहेको छु। किनभने म तपाईँलाई बताउँ, एकजना मान्छे म पनि हुँ जसले यो ऐन बनाउँदाखेरिमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने मान्छे। यो 40% चाहिँ दुईटैमा राखौँ र 3जना चाहिँ के भने 3% पार्टी मत ल्याएको र 1जना कमसेकम पनि प्रत्यक्ष जितेको मान्छेलाई मात्रै, त्यो पार्टीलाई मात्रै चाहिँ राष्ट्रिय पार्टी बनाउनु भन्ने ओपिनियन दिने मान्छे म हुँ। पछि त्यो पास भयो। 1जना मिनिमम प्रत्यक्ष जित्या हुनुपर्छ र 3% ल्याएको हुनुपर्छ।
त्यसपछि मात्र त्यसले राष्ट्रिय पार्टीको मान्यता प्राप्त गर्छ। त्यसो हुँदा यो असरट्ट पार्टी बनाउने प्रक्रिया अन्त हुन्छ। दोस्रो, हिजो मैले के देखेँ भने 54 सालमा नेकपा एमाले फुट्यो, पछि काङ्ग्रेस पनि फुट्यो, त्यसबीचमा अनेक पार्टीहरू फुटे। काङ्ग्रेस र एमाले जस्तो स्थापित सरकारमा पुगिसकेका पार्टीहरू फुट्छन् भने बाँकी भविष्यमा कुनै पार्टी नफुट्ने कुरा हुन्छ र हिजो माओवादी फुट्यो, ठुला स्थापित भनेका पार्टीहरू सबै फुटेपछि जुनसुकै पार्टी फुट्न सक्ने स्थिति भयो भनेदेखि समानुपातिक चुनावको बाटो लाने आधा 40%, अनि पार्टी चाहिँ के भनेदेखि फुटाउनको लागि वा राखिदिने हो भनेदेखि जहिले तहिले पार्टी फुट्ने भयो भनेपछि र राखिदिएको। त्यसो भएपछि त दुइटै पुर्याउनु त गाह्रो छ नि। हो, यस कारणले म तपाईँलाई मैले माधव नेपाल कमरेडलाई पनि भनेको थिएँ, यो आमाले बच्चालाई भुइँबाट फेरि पेटमा राख्न नसके जस्तै कोही नेताले पनि उनीहरूको निजी मामला होइन कि उनीहरूले पार्टी फुटाउँ नफुटाउँ भनेर त्यो फुट्दैन। त्यसो भए अहिले तपाईँहरूले गर्न खोजेको प्रयत्न चाहिँ अघिल्लो वर्षको मङ्सिरको जस्तो अथवा अस्ति कार्यदलले भने जस्तो अब यो 5 वर्ष जति छ त्यतिमा केपी ओली चलाऊ होइन न। त्यो त मैले के भनौँ भने यो जुन विवाद छ कहिलेकाहीँ के भइदिन्छ थाहा छ, विवादमा विवाद चल्टिन्छ। यो आन्दोलन कस्तो हुन्छ भने सुरुमा खाजा भत्ता ल्याऊ भनेर सुरु गर्छन्, व्यवस्थापकले दिएन भने त्यसपछि तलब वृद्धि फलानो सञ्चय कोष स्थायी फलानोतिर जोडिन थाल्छ। कस्तो बेलामा चाहिँ डिल हुन्छ र कसरी सम्बोधन हुन्छ भन्ने कुराले निर्धारण गर्छ। किनभने कहिलेकाहीँ सानो कुरामा समाधान भइसकेपछि सानैमा सिद्धिन्छ, होइन न्यु खोजाखोज गर्दाखेरि ठुलोतिर जान थाल्छ। त्यस्तो हुँदैन होला भन्ने लागेको छ, अहिले चर्किन थालेछ। हो, किन भन्दा हिजो टुङ्गिसकेका विषय त यो 5 वर्ष र अध्यक्ष भन्ने कुरा त टुङ्गिसकेका थियो नि। फेरि फर्केर घुमिफिरी रुम्जाटार भएपछि त यो कुराले काम गरेन भन्ने देखिएन। अब गरेन, अहिले त नगरेकै देखियो नि त। नगरेर देखियो हुनाले अबको सोलुसन त्यही हिजोको हुन्छ कि फेरि नयाँ ठाउँमा पुग्छ भन्ने त म अहिले भन्न सक्दिनँ, थाहा छैन यो। कि अथवा मेन्डेट दिएकै हो, पाएकै हो, 5 वर्ष प्रधानमन्त्री चलाएको जस्तो चलाउँछन् चलाऊ भनेर छोड्दै हुन्छ नि त। के बिग्रियो र? होइन, मान्नुहोस् न, तपाईँले भने जस्तै पनि गर्न नहुने होइन, तर एकछिन कस्तो भने पार्टी त मजबुत हुन्थ्यो। तपाईहरु पार्टीको संगठनमा लाग्ने हो, चुनावको तयारी गर्ने भइदिया भए पनि राम्रै हुन्थ्यो के। पार्टी पनि चलेको छैन, पार्टी चलाउन पनि नदिने, सरकार पनि राम्रो भएन भने मैले के देख्छु भने मान्नुहोस् न, एउटा प्रिन्सिपल यस्ता कुराहरू पनि छन् कि प्रधानमन्त्रीले जे गरे पनि राम्रो गरे नगरे पनि छोडिदिउँ, तर 5 वर्षपछि चुनावमै गएर चाहिँ साफ हुने पराजय हुने स्थिति भयो भने अब गुणदोषको जिम्मेवारी प्रधानमन्त्रीलाई नै जिम्मा लाउँ भन्ने एउटा ओपिनियन पनि छ। हाम्रै केही साथीहरू थाई कमिटीका मान्छेले बोलिरहेको म सुन्छु कि। अनि मान्नुहोस् न, 5 वर्षपछि नचाहिँदो काम गर्यो, 5 वर्षपछि चाहिँ चुनावमा पार्टी चाहिँ स्वाहा भयो भने समाउनु कसलाई जाने? समातेर के हुन्छ? आज इन्डियामा चाहिँ सिपिएम चाहिँ साफ भयो, अब सीताराम येचुरीलाई समाउनु जाने कि प्रकाश कारातलाई समाउनु जाने? समातेर हुन्छ कि? हिजोको पार्टी बन्छ? बन्दैन। त्यसो भएले सामूहिक जवाबदेहीबाट जाउँ, त्यसपछि गुण दोषको जिम्मेवारी पनि सामूहिक रूपमा हुन्छ। सबैले लिन्छ, सबैको बुद्धि, सबैको सहकार्यले नै यो आन्दोलन चाहिँ सुदृढ हुन्छ। केपी ओलीको राम्रा र नराम्रा पक्ष के छन् अहिलेको आलोकमा? होइन, अहिले यसमा म जानै चाहन्न। राम्रै भएर अध्यक्ष हुनुभयो, खराबी भएर आलोचना भयो, यही बुझ्नुहोस् न। होइन, त्यही त के होइन, राम्रै भएर अध्यक्ष हुनुभयो, नराम्रो मात्रै भए भए अध्यक्ष कसरी बन्नुहुन्थ्यो? खराबी पनि रहेछन्, त्यसमा आलोचना भइरहेछ, बैठक चलाउनै सकिरहनु भएको छैन। अब भन्नु चाहिँ के हुन्छ नि, म महाधिवेशनबाट निर्वाचित भएर आएको मान्छे भन्नुहुन्छ, तर बैठक चलाउन सकिरहनु भएको छ, बैठकमा म आउँदिनँ भन्नुहुन्छ, कहिलेकाहीँ छोडेर पनि हिँड्नुहुन्छ भनेपछि समस्या रहेछ भने बुझ्नु पर्यो। यही हो तपाईँले गरेको मूल्याङ्कन चाहिँ राम्रा पनि भए नराम्रा पनि देखिए, त्यस हुनाले समस्या आयो। पुष्पकमल दाहालको चाहिँ दुवैका भन्न कोही तपाईँ अहिले यतिखेर सबै एउटा चाहिँ सुनपानीले धोएको, अर्कोले चाहिँ के भन्छ नुनपानीले मात्रै लगाएको, च्वास पोल्ने मात्रै भन्ने कुरा गर्न खोज्या होइन नि। जहाँ जसको बढी कमजोरी छ त्यसको आलोचना गरे न हो, जहाँ जुन बेसी समस्या छ त्यो त्यति बेला कुरा हुन्छ नि। मान्नुहोस्, भोलिका विभिन्न जङ्क्चरहरूमा अर्को पात्र, अर्को प्रवृत्ति आउला, लडाइँ त्यहाँ होला। हिजो तपाईँले देख्नु भएको छैन, रिपोर्टर्स क्लबमा गएर अघि तपाईँले चाहिँ प्रधानमन्त्री अलिनल किन नबनाउने भन्ने प्रश्न सोद्धा एउटा भिडियोमा युट्युब छ क्या, भिडियोमा चाहिँ पठाएर छ स्वयं केपी कमरेडले बोलेको एउटा
त्यसबेला झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरिमा एउटा सरकार नामको चिडिया छ, यसलाई कति दिन राख्ने, जति दिन राख्यो यो नोक्सान मात्रै हुन्छ भनेर बोल्नु भएको रहेछ होइन। त्यसो गर्नु हुन्थ्यो कि हुँदैन थियो? त्यो आफ्नो लागि मात्रै सिद्धान्त बनाउने हो र? अनि अर्काको लागि लागु हुँदैन? त्यही पार्टीमा त्यहीँ बसेपछि त सिद्धान्त त सबैको साझा हुन्छ नि, तरिका र विधि सबैलाई साझा हुन्छ, हुँदैन र? त्यस हुनाले विधि मान्नुहोस्, सबैले विधि मान्नुपर्छ भन्ने नै कुरा हो। माधव नेपालको चाहिँ अब एकचोटि प्रधानमन्त्री भइसक्नु भएको मान्छे हो, 15 वर्ष पार्टी चलाएको मान्छे हो, उहाँका आफ्नै किसिमका चाहिँ गुणहरू छन्, कमजोरी पनि छन्, सबैले देखाएको छ नि। माधव नेपाललाई चाहिँ सिम्पल मान्छे मान्छन्, शालीन मान्छे मान्छन्, निष्कलङ्क मान्छे मान्छन्, यो सबैले देखाएको कुरा। सकेसम्म उहाँले मिलाउनु पर्थ्यो नि त। उहाँ किनभने यी दुईटा अध्यक्ष पछाडिको भन्नलाई पोर्टफोलियोमा झलनाथ खनालजी भए पनि त्यो पार्टीभित्रको त्यो आफ्नो पकड र प्रभुत्वका दृष्टिकोणले माधव नेपालले चाहिँ यी दुईटा पात्रलाई मिलाउन सक्नु पर्थ्यो नि। उहाँले प्रयास गरे हुनुहुन्छ, होइन लागेर होइन। हिजो एउटा विधि कस्तो आयो भने तपाईँलाई भनौँ, अब यति प्रश्न गरेपछि मैले जवाफ दिनै राम्रो होला। पार्टी एकता भयो, एकता हुँदा दुईटा अध्यक्ष मिलेर गर्ने भन्ने गर्दै एकातर्फको मान्छेको नाम सिफारिस प्रचण्डजीले गर्ने, अर्कोतर्फको सिफारिस चाहिँ केपी कामरेडले गर्ने। अनि हिजो हाम्रो त महाधिवेशनमा मैले अघि नै भने एकदम मार्जिनल भोटले हाम्रो जितार भएको थियो, आधा आधी नै थियौँ हामी, सेन्ट्रल कमिटीदेखि पदाधिकारीदेखि सबै ठाउँमा। अनि यतापट्टिको चाहिँ मान्छे जो महाधिवेशनमा हामी पराजित भयौँ तर हामी नेक टु नेक छौँ भने यिनको माइबाप चाहिँ कोही पनि नहुने, बाँकी बसे यतापट्टिको चाहिँ साबिक एमाले तर्फमा चाहिँ सम्पूर्ण निर्णय चाहिँ केपी ओलीले गर्ने हो र? अनि माधव नेपालको रिप्रेजेन्ट गर्ने कुरा चाहिँ गर्नुपर्छ, अथवा माधव नेपाल भन्या होइन, निजी कुरा गरे होइन, समग्र पार्टी त्यस बेलाको नेकपा एमालेको प्रतिनिधित्व गर्दा समग्र कुरामा नेतृत्व गर्नु पर्थ्यो कि पर्दैन थियो? टिकट दिँदा आफ्ना मान्छेलाई, मन्त्री बनाउँदा आफ्ना मान्छेलाई, अर्को गर्दा आफ्नो मान्छेलाई, अर्कोतिरको चाहिँ केही नगर्ने भनेपछि त्यस बेला के देखियो भने दुईटा मिल्ने, माधव नेपाललाई साइज लगाइदिने यो पक्षलाई। अब जब चाहिँ अनि त्यसपछि अब प्रचण्डले निखोज्न थाले भनेपछि प्रचण्डसँग निखोज्ने यतातिर मिलाउँछु भन्ने खालको कुरा गरेपछि त्यो सम्भव भएन। पुष्पकमल दाहालले पनि गरेको त्यही त हो, ठेलेको ठेले भित्तामा पुरा भनेपछि नसकिने रहेछ भनेर अनि माधव नेपाललाई गुहार्नु। त्यस्तो होइन न, त्यो उहाँले के गर्नुभयो पर्सनल कुरा म जान्न चाहन्न, भित्तामा ठेल्या पनि म देख्दिनँ। अहिले चाहिँ हिजो प्रचण्डजीको के कुरा थियो म जान्दिनँ, तर पार्टी एकता भएपछि यहाँसम्म आइपुग्दाखेरिमा अहिले मैले बुझेको कुरा, मैले देखेको नजिकको मेरो नाङ्गो आँखाले देखेको कुरा के हो भने धेरै नै जालजेल योजना के गर्छन् पुष्पकमलले, धेरै तिगडम गर्न जान्दछन् भनेर भन्थे। अहिले के भन्न थालेका छन् स्वयं माओवादी र अरू मान्छे भन्दा केपी ओली सामु त यिनको के पनि नचल्ने रहेछ, टुपीमा सधैँ रिङाइछन् भनेर भन्छन्। सत्य त यही होला नि, परिणामले त्यही देखाएको छ। अनि त्यसो भए के बिता ठेल्यो भने त सक्ने भए त उहिले गरिसक्थ्यो होला। फेरि पनि पार्टी एउटा विधिले, पद्धतिले, सल्लाहले, निर्णयले र एउटा प्रिन्सिपलले चल्छ। अहिले एउटा नयाँ बहस सुरु भएको छ नि सचिवालयमा महासचिव विष्णु पौडेल मार्फत, त्यो कुरा त सही नै होला तर गलत समयमा आएको हो कि के हो? होइन, नयाँ पुस्ताको कुरा यसो गरे भइगयो नि, महासचिवले नै राजीनामा गरेर मैले छोडेँ, त्याग गरेँ, बाँकी 8 जना सचिवालयले पनि छोडिदिनुहोस्, अनि यो प्रक्रिया सुरु गरौँ भने कसो हुन्छ? लेखेर त भएन नि, छोडेर सुरु गर्नु पर्यो नि। कुरा चाहिँ राम्रै हो। अनि कुरो चाहिँ होइन, कहिलेकाहीँ के हुन्छ भने कुरो पनि अल्मल्याउन गरेको जस्तो भइदिन्छ क्या। छोड्न चाहिँ नछोड्ने, छोडेर सुरु गऱ्यो भने चाहिँ साँच्चै पत्यार हुन्छ, त्यो चाहिँ राम्रो हुन्छ नि। सचिवालय नै झगडाको बिउ रहेछ, यसले समाधान गर्ने भन्दा झन् उल्झन ल्याउने रहेछ भन्ने कुरा। त्यसो हो भने पहिला एकजनाले सुरु गरे हुन्थ्यो नि, उहाँले स्टेटमेन्ट लेखाए हुनाले उहाँले नै सुरु गरेर अनि बाँकीलाई दबाब हुन्थ्यो नि, हुँदैन थियो? त्यो किन नगरे होला? अनि त्यसपछि बाँकीले पत्याउँथे, म पनि पत्याउँछु। अब यो तपाईँहरूको यस्तै रहिरहने भयो प्राविधिक रूपमा। अब विशेष महाधिवेशन भनौँ, विशेष पनि परेन, अब त महाधिवेशनको समय आइसक्यो त। आयो होइन, गइसक्यो। 5 वर्षलाई उहाँ चाहिँ निर्वाचित हुनुभएको, 8 वर्ष भइसक्यो। कहिलेकाहीँ उहाँ चाहिँ मेरो म्यान्डेट भन्नुहुन्छ। चुनाव कति वर्षको लागि भएको हाम्रो महाधिवेशन? चुनिया त 5 वर्षलाई हो नि। यदि समयमा महाधिवेशन भएको भए मै महासचिव भइसकेको थिएँ कि पहिल्यै। मेरो 3 वर्ष समय खानु भएन, यसको जवाफदेही कसले लिने? मेरो 3 वर्ष उमेर गइसक्यो। त्यसो भए त्यो म्यान्डेट त उल्लङ्घन भइसक्यो नि। यो कुनै पनि म्यान्डेटको कमिटी होइन अहिलेको, यसले उहिले म्यान्डेट गुमाइसक्यो। त्यसैले अब बहस त्यतातिर लाग्नु पर्ला कि हामी त्यो त छँदैछ त। महाधिवेशन गर्ने भएर निर्णय गरेको छ त, त्यसतिर नलागेर अर्कोतिर बहस सुरु भएर न हो।
हामीले अस्ति महाधिवेशन गरे होइन, केन्द्रीय कमिटीको बैठक तुरुन्त 1 महिनाभित्र गरौँ भनेर असोजको 15-17 डाकेका थियौँ, पछि अलि भ्याएन भनेर। कार्तिकको 15-17 भन्ने भयो, अब मङ्सिरको 15-17 भनेको थियो, त्यो पनि 25मा पुगेको छ, तर त्यो पनि अगाडि बढेको छैन। बैठक गरौँ भन्दा कोभिड छ भन्ने, अनि महाधिवेशन चाहिँ कसरी हुन्छ? अनि महाधिवेशन गरौँ भन्नुहुन्छ मङ्सिरमा, कहिले कता? त्यसैले यो त नगर्ने कुरा हो। छक्क्याएको हो कि साँच्चै हो त? महाधिवेशन तयारी समिति त्यो त छँदैछ त, निर्णय गरिसकेको छ त, निर्णय गरि नै सकेको छ। सबै कमिटी विघटन गर्ने, महाधिवेशन एउटा तयारी समिति गर्ने भनेको पहिले अध्यक्ष भइसकेका पात्र जो फेरि आकाङ्क्षी नभएको, त्यसमा अब निर्विवादित झलनाथ खनालजी हुनु होला, उहाँ जस्तैको नेतृत्वमा महाधिवेशन तयारी समिति गरेर अरू विघटन गरिदिएर त्यही समयमा त्यतातिर लाग्यो भने त अनि यो झगडा त्यता डोलिन्छ नि। अब यो छलफल हामी गरौँला। तपाईँको सुझावको लागि धन्यवाद छ। यो मननीय सुझाव होइन, तपाईँको सुझावलाई धन्यवाद छ। मैले मनन गरेँ नि, के हुन्छ भन्ने बारे हामी छलफल गरौँला। यो पार्टीको के हुन्छ अब, कसरी अगाडि बढ्ला? पार्टी तलमाथि हुँदैन। मैले भने नि, पार्टी चाहिँ कस्तो हो भने यो त सत्ताको पार्टी हो। तपाईँले भने जस्तो यो फुट्ने भनेको चाहिँ क्रान्तिको बेलामा भूमिगत पार्टीहरू या अहिले पनि सत्तामा नपुगेकै संसद एउटा पनि नजितेका पार्टी जतिचोटि फुटे पनि हुन्छ। के हो, केही छैन, केही छैन। तर संसदको सदस्य जितेको, संसदमा प्रतिनिधित्व गर्ने या अहिलेको राज्य व्यवस्थाको, राज्य प्रणालीको प्रक्रियाभित्र छिरेका पार्टीहरू त्यसको कानुन, संविधान, कानुन र प्रक्रियाबाट चाहिँ जोडिएका हुन्छन्। त्यसबाट निर्देशित हुँदैन, त्यसबाट बाँधिएका हुन्छन्। त्यसैले अहिलेको कुरा के हो भने यो पार्टी राजकीय पार्टी हो। यो प्रक्रियाबाट नै यसको चाहिँ के भने यसको अस्तित्व चाहिँ किटान भएको छ। त्यस कारणले यो पार्टी फुट्दैन। 2048 सालमा गिरिजा कोइराला सरकार हुँदा 36 र 74 पार्टी कुरा आयो। फुट्न त फुटेन, कुरा आयो। 56 मा कांग्रेसको बहुमत सरकारमा कृष्णप्रसाद भट्टराई भर्सेस गिरिजा प्रसाद कोइराला आयो। पछि गिरिजा फुटेन नि, सत्तामै भएको बेलामा 59 मा त फुट्यो नि। 59 जेठ 8 गते फुट्यो। त्यस हुनाले संसदबाट फुट्यो। तर फुट्न त फुट्यो नि। 54 सालमा नेकपा एमाले पनि फुट्यो, तर प्रतिपक्षमा थियो। त्यो त तर मैले भने नि त्यसमा संख्या पुगेको कारणले फुट्यो। महाकाली शाहकाली होइन, 40% सांसद नभएको भए के हुन्थ्यो? फुट्थ्यो र? फुट्दैन थियो। त्यो बेलामा पनि फुटेको त्यही 40%ले हो। केन्द्रीय कमिटीको 40% लिएर फुट्या होइन नि, त्यो सम्भव पनि थिएन। त्यस हुनाले यसपालि चाहिँ के भयो भने हिजोका विगतका अनुभव हेरेर दुवैतिरको पाल टाल्दिउँ भनेर गरे हो। तर कस्तो हो भने प्राविधिक रूपमा चाहिँ एक रहि नै रहनु भयो। अघिदेखि मैले गरेको प्रश्नै त्यही हो, तपाईँले पनि ठानेको तलदेखि माथिसम्म थिलथिलो भएको छ। त्यसैले अबको निकास भने चाहिँ यस्तै कि चलो यस्तै थिलथिलोमा लाउनु भन्दाखेरि अब महाधिवेशन हुँदा सम्भवतः दुईटै पात्र त्यो पनि होइन। तपाईँहरूलाई त्यस्तो बाहिर बस्ने मान्छेलाई लाग्यो हो। यही पार्टीको हाम्रो हिस्ट्रीलाई हेर्नु भने अलि अगाडि त हामी अर्कै कोणमा थियौँ। बहुदल आइसकेपछि हामी एउटा क्रान्तिबाट आएका पार्टी एउटा अवस्थामा थियौँ। यो बिस्तारै सत्ताको बढी चाहिँ चास्नीमा डुब्दै गएपछि बढी स्वार्थ र चाहिँ अन्तर्विरोध बढ्दै गए। यो एकदम सत्य कुरा हो। हाम्रै पार्टीभित्रको अन्तर्विरोधको प्रकट पनि, चाहे 54 सालको पार्टी विभाजन पनि सत्तासँग रिलेटेड थियो। त्यो केवल त्यो महाकाली कुरा थिएन, सत्तैसँग थियो। पार्टीभित्रको सत्ता, पार्टी बाहिरको सत्ता, त्यससँग रिलेटेड थियो। अहिलेका विवादहरू पनि त्यससँग रिलेटेड छन्। र त्यो सत्ताबाट आएको पार्टीहरूको बिचको झगडाको तरिकाहरू चाहिँ के हुन्छ भने त्यसलाई खालि यो प्राविधिक भनेर, प्राविधिक त होला तर यो आफैमा राजनीतिक प्रश्न पनि हो, संविधान र कानुनले बाँध्ने प्रश्न। त्यस्तो महाधिवेशनमा गइयो भने केपी ओलीले भने जस्तो अब म उठ्दिनँ, म बन्दिनँ, न अर्को कार्यकाल प्रधानमन्त्री न अध्यक्ष भनेपछि ठिक छ, त्यो कुरालाई पत्याइदिउँ। अनि केपी ओली अब अस्ति हामीसँग भेट्दा उहाँले के भन्नुभयो भने रोचक कुरा, हिँड्ने बेलामा अहिले त मलाई यो दोस्रो अपरेसन पछि त यो हाछिउँ पनि आएको छैन, पेट पनि दुखेको छैन, अलिकति केही पनि भएको छैन, जुङ्गा पनि पहिला त सेतो भएको थियो, अहिले त कालो आउनु थाल्यो भन्ने कुरा गर्नुभयो। अर्थात् म जवानै छु फेरि पनि भन्ने पनि होला। त्यस हुनाले यसमा नलागौँ। उहाँले भनेको कुरा के हो, यसको अर्को कुरा यसमा नलागौँ। अहिले त्यो नलागौँ। तर तपाईँले भनेको कुरा मैले अघि नै मनन गरेँ भनिसकेँ, यसमा बहस नगरौँ। त्यो मननलाई मैले थप्न खोजेँ भने यदि उहाँ केपी ओली उठ्नु भएन भने पुष्पकमल दाहाललाई त तपाईँहरूले त्यस पछाडि के अरे सर्वस्वीकार्य मान्नुहुन्न। यो केपी हुँदा न पुष्पकमल दाहाल मानिएको, त्यस पछाडि अलिक खेल सजिलो हुन्छ कि यी दुईटा पात्र हट्छन् अनि होइन। त्यो तपाईँले फेरि मलाई अहिले के सोध्न खोज्नु हो भने हिजो केपी ओली कामरेडले नै भने जस्तो
यो एमाले मिलौँ जब चाहिँ जोडाउँ भन्ने जस्तो कुरा गर्न खोज्नुभयो। यो यसको आवश्यक छैन। यो मिडियामा किन बेकारमा जुदाउनुहुन्छ, यो आवश्यक छैन। र न एमाले भनेर जुड्छ। अब एमाले नै छैन अहिले, न जब मानेर हुन्छ, त्यो जब पनि छैन। महाधिवेशनको छलफलको विषय छ। न हिजोको माओवादी हुन्छ, अब भिन्न ठाउँमा छौँ हामी, नेकपामा छौँ। यो नेकपा नचाहिएको थियो भने एकता गर्नु हुँदैन थियो। जसले गर्यो त्यही दोषी हुन्छ, किन गर्यो त्यही दोषी हुन्छ। होइन, यो चाहिँ आवश्यकता हो, इतिहासको आवश्यकता हो, नेपालको आवश्यकता हो, हामी सबै आन्दोलनको आवश्यकता हो भने यो बनेको पार्टीलाई अनेक हाम्रा चाहिँ आफ्ना प्रवृत्ति होलान्, सकारात्मक नकारात्मक कुरा होलान्, त्यसलाई नयाँ धरातलमा नयाँ स्थितिबाट कसरी लिएर जाने र त्यो नयाँ सहकार्य र एकता र एकअर्कामा घुलनशील बनाएर नयाँ एक प्रकारको त्यो दोभानमा मिसिँदाखेरिमा अलिकति तलसम्म पहेँलो के अरे एउटा चाहिँ हरियो एउटा चाहिँ धमिलो भएको चाहिँ निलो भएको नदी अलि पल्तिर गएपछि एउटै हुन्छ नि कलर। त्यो एउटै कलरको पार्टी कसरी, एउटै कलरको नदी भए जस्तो पार्टी कसरी बनाउने भन्ने चाहिँ आजको प्रश्न हो। त्यसैमा केन्द्रित भएर नै पार्टी बनाउनु पर्छ। यस्तो छलफलको यो छलफललाई एकदमै समराइज गर्दाखेरि तपाईँले भन्नुभएपछि त्यसलाई अहिलेसम्मको अब प्राकृतिक विज्ञानमा त शाश्वत हुँदैन भने यो त समाज विज्ञान राजनीतिक विज्ञानको कुरा हो। पार्टी फुट्दैन। प्रधानमन्त्री र पार्टी अध्यक्ष दुईटै पदमा अबको यो कार्यकाल के पुगिरहनुहुन्छ? त्यो त मैले अघि भने नि, हिजो सहमति गरे हो, समस्या फेरि बल्झेको छ। यो समस्या अहिलेको छलफलले कहाँ पुग्छ? त्यही हिजोकै सहमतिमा गरौँ भन्ने हुन्छ कि नयाँ हुन्छ, मैले माग बढ्दै जान्छ भनेको थिएँ नि, त्यो कुरा त भोलि भविष्यले भन्छ। हस्, समग्र संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेकपा नेता सुरेन्द्र पाण्डे। आजलाई तमसुमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation. This program is brought to you by विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक, हिरो सुपर स्प्लेन्डर, नेपालको अति लोकप्रिय मोटरसाइकल, नेपाल फाइनान्स लिमिटेड, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा।